मसरुम करी बनाउँदा छुटाउनै नहुने चिज के होला त जसले गर्दा मसरुम करी अत्यन्तै स्वादिलो बन्ने गर्दछ। आज म यहाँ हजुरहरूसँग यस्ता यस्ता सबै कुराहरू सेयर गर्नेछु। अत्यन्तै स्वादिलो भोज भते रेस्टुरेन्टतिर पाइने स्टाइलको मसरुम करीको रेसिपी आज मैले यहाँ हजुरहरूको सामु लिएर आएकी छु। नमस्कार, स्वागत छ सबुज किचनमा। स्वास्थ्यको हिसाबले पनि अत्यन्त फाइदाजनक भिटामिन डी ले भरिपूर्ण मसरुम करी बनाउँदा याद गर्नुपर्ने ससाना कुराहरू मैले जानेका हजुरहरूसँग सेयर गर्ने नै छु। आउनुस् मसरुम करी बनाउनतिर लागौँ। यहाँ मैले 500 ग्राम डल्ले मसरुम लिएकी छु। हजुरहरूले पाते मसरुम पनि लिन सक्नुहुनेछ। बजारमा दुई थरीको डल्ले मसरुम पाइन्छ। एक थरी यसरी सफा गरेर पखालेर राखेको, अर्को माटो सहितको। हजुरहरूले आफ्नो इच्छा अनुसार लिनुहोला। सर्वप्रथम मसरुमलाई 2-3 पानी सफासँग पखाल्नु पर्ने हुन्छ। यसलाई कति पनि कन्जुसाइ नगरी पखाल्नुहोला। यहाँ मैले मसरुमलाई पातलो पातलो स्लाइस गरेर काट्न लागेकी छु। मसरुमको सेप आफ्नो इच्छा अनुसार काट्नुहोला, तर यसरी काटेको मसरुम अत्यन्तै स्वादिलो बन्ने गर्दछ र यसमा मसलाहरू पनि राम्रोसँग पस्ने गर्दछ। हेर्नुहोस् त, यसको डाँठ केही छिपेको छ भने काटेर फाल्नु पर्छ र सबैलाई एउटै साइजको गरेर काट्नु पर्ने हुन्छ। यहाँ मैले सबै च्याउ काटेर पनि भ्याइसकेँ। अब यसरी काटिसकेको च्याउलाई तातो पानीमा लगभग 10-15 मिनटको लागि डुबाएर राख्नु पर्ने हुन्छ। यसरी मसरुमलाई तातो पानीमा एकछिन डुबाएर राख्दा यो छिटो पाक्ने, यसमा बाँकी रहेका फोहोरहरू पनि पखालेर जाने र यसको स्वाद पनि बढ्ने गर्दछ। यता मसरुमलाई तातो पानीमा राख्दै गर्दा म चाहिँ मसरुमलाई चाहिने ग्रेभी बनाउनेतिर लागेँ। यहाँ मैले हिट अन गरेर प्यान बसालिसकेकी छु। प्यानमा मैले तोरीको तेल राखेँ। तेल तातिसकेपछि मैले केही हरियो लसुन फुराएँ। त्यसै गरेर मैले यहाँ सफा गरेर काटेर राखेको अदुवा लसुनका टुक्राहरू पनि राखेँ। मिडियम हिटमा एकैछिन अदुवा लसुनलाई फ्राई गरिसकेपछि यहाँ मैले मसिनो गरेर काटेर राखेको 1 कप प्याज अर्थात् एउटा मिडियम साइजको प्याजलाई राखेँ। प्याज राखेर एकैछिन हामीले प्याजलाई पनि फ्राई गर्नुपर्ने हुन्छ। प्याज यतिको भइसकेपछि यहाँ मैले काटेर राखेको लगभग 1 कप टमाटर राखेँ। टमाटर पनि प्याज र अदुवा लसुनसँग राम्ररी मिक्स हुने गरेर एकैछिन फ्राई गर्नुपर्ने हुन्छ। यहाँ टमाटर छिटो गलोस् भनेर मैले थोरै नुन पनि राखेँ। नुन राखेर एकैछिन चलाएर एकैछिन भुटेर हामीले छोपेर एकैछिन यो मिक्सरलाई पकाउने छौँ। यता यो मसरुम करीको ग्रेभी पाक्दै गर्दा म चाहिँ मसरुम करीलाई चाहिने मसला बनाउनतिर लागेँ। मसला बनाउन मैले एउटा सफा बाउल लिएर त्यसमा 1 चम्चा जिराको धुलो राखेँ। यहाँ मैले 1 चम्चा बेसार पनि राखेँ। त्यसै गरेर मैले लगभग आधा चम्चा रातो खुर्सानीको धुलो पनि राखेँ। स्वाद अनुसार थप्न सक्नुहुनेछ। यहाँ मैले 1 चम्चा सब्जी मसला पनि राखेँ। करीको कलर राम्रो आओस् भनेर मैले 1 चम्चा काश्मिरी रेड चिली पनि राखेँ। स्वाद अनुसार नुन पनि राखेँ। यहाँ मैले आधा चम्चा मरिचको धुलो पनि राखेँ। अब मैले थोरै लगभग आधा कप जति पानी लिएर यो मसलाहरू सबै राम्रोसँग एक आपसमा घुलमिल हुने गरेर मिक्स गर्नेछु। हेर्नुहोस् त, यसरी मसला सबै हामीले सुरुमै यसरी बनाएर राख्यौँ भने यसले हाम्रो करीको स्वाद अझ मिठो बनाउने छ। यता हाम्रो ग्रेभीको मिक्सर पनि पाकिसकेको छ। अब यो ग्रेभीको मिक्सरलाई मैले ग्राइन्डरमा राखेर पिस्नेछु। यहाँ हामीले मसरुम बनाउँदा छुटाउनै नहुने कुरा टिमुर हो। टिमुर र च्याउ एक आपसमा मिक्स हुँदा च्याउको टेस्ट नै अति राम्रो आउने गर्दछ। अब यो मिक्सरलाई ग्राइन्डिङ गरेर एउटा स्मुथ पेस्ट बनाउनु पर्ने हुन्छ। यहाँ मैले हिट अन गरेर एउटा प्यान बसालिसकेकी छु। प्यानमा मैले थोरै तोरीको तेल राखेर जिरा फुराएँ। जिरा लगभग फुरिसकेपछि मैले त्यसमा अघि न मिसाएर राखेको मसला राखेँ। मसला एकैछिन पाक्न दिएर मैले अघि न मिक्सरमा पिसेर राखेको प्याज र टमाटरको ग्रेभीलाई राखेँ। अब यहाँ हामीले ग्रेभी र मसला एक आपसमा राम्रोसँग मिक्स हुने गरेर एकैछिन लो आँचमा चलाउँदै पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो ग्रेभी कस्तो राम्रो देखिएको छ। यसरी नै चलाउँदै ग्रेभीलाई लगभग 2-3 मिनट जति पकाउनु पर्ने हुन्छ। यो ग्रेभी रेडी छ। यसमा मैले फ्रेस मटर कोसा 1 कप राखेँ।
पाएसम्म फ्रेस नै मटर कोसा लिनु होला। फ्रेस मटर कोसाले टेस्ट नै अझ राम्रो दिने गर्दछ। अघि न ग्रेभी ग्राइन्ड गर्दा मिक्सरमा अलिअलि रहेको थियो, त्यो पनि पखालेर मैले यसमा राखेँ। करी कतिको झोलिलो बनाउने हो त्यो अनुसार पानी राख्नुहोला। यहाँ मैले अघि न काटेर राखेको च्याउलाई राखेँ। च्याउलाई मैले तातो पानीबाट झिकेर पानी सबै एउटा जालीमा राखेर छानेर अलिअलि निचोरेर राखेँ। अब च्याउ राखिसकेपछि एकचोटि राम्रोसँग एक आपसमा सबै ग्रेभी केराउ मसला मिक्स हुने गरेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। यहाँ मैले 1 कप हरियो लसुनको पत्ता पनि राखेँ। यसले गर्दा हाम्रो तरकारीको स्वाद पनि बढ्ने र राम्रो पनि देखिने गर्दछ। एकचोटि राम्रोसँग फेरि पनि सबै एक आपसमा मिस्ने गरेर चलाएँ। मसरुम करीलाई अझ स्वादिलो बनाउन मैले लगभग 1 चम्चा जति कसुरी मेथी पनि राखेँ। कसुरी मेथी बजारमा सजिलैसँग किन्न पाइन्छ, भने पक्कै पनि राख्नुहोला, यसले स्वादलाई एकदम बढाउने गर्दछ। अब यो मसरुम करीलाई हामीले लगभग 4-5 मिनट छोपेर लो आँचमा पकाउनु पर्ने हुन्छ। 4-5 मिनट भइसकेको छ, हेर्नुहोस् त हाम्रो करी रेडी छ। यहाँ मैले मसिनो गरेर काटेर राखेको धनियाँ पनि राखेँ। हजुरहरूलाई यो रेसिपी कस्तो लागिरहेको छ त? यदि रेसिपी राम्रो लागे एकचोटि अवश्य पनि ट्राई गर्नुहोला, अत्यन्तै स्वादिलो बन्नेछ। शरीरको तौल नियन्त्रण गर्ने, ब्लड प्रेसर नियन्त्रण गर्ने तथा इम्युनिटी पावर बुस्ट गर्न सहयोग गर्ने मसरुम बजारको राम्रो सप्लायरबाट मात्रै किनेर प्रयोग गर्नुहोला। आहा, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो मसरुम रेडी भइसकेको छ। मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूले मसरुम ग्रेभी कसरी बनाएर खानुहुन्छ सेयर गर्नुहोला र केही कमी कमजोरी भए पनि भनिदिनुहोला। भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। यसरी नै हजुरहरूले पनि मसरुम करी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूको दिन मङ्गलमय बितोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेर्दै गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। सी यु इन नेक्स्ट भिडियो। बाइ बाइ।